गाइस वेलकम टु माई ब्लग, मेरो ब्लगमा चाहिँ स्वागत छ तपाईँहरूलाई। आज चाहिँ म हाम्रो त्यो हल्का सुरखुरलाई पनि मर्मत गर्नुपर्नेछ, प्लस हाम्रो माथि चाहिँ एउटा कोठा पनि निकाल्नु पर्नेछ नि त, अनि सबै पिलरहरूलाई चाहिँ कभर गर्नुपर्नेछ। अनि त्यसको लागि चाहिँ म अलिकति फलाम लिन जाँदैछु, हेर्नुहोला मेरो ब्लग है त। फाइनल्ली साथीहरू, हामी चाहिँ फलामको सोरुम आइसकेको छौँ। यहाँनिर चाहिँ विभिन्न प्रकारको सामानहरू बनाइन्छ पनि होइन, हेर्नु होला है तपाईँहरूले ब्लग चाहिँ सबै। हाम्रो त्यहाँ के मिस्त्रीले टिपाइदिनु भएको छ, अनि यही सामानहरू हामी चाहिँ लिन आएको नि त। अन्त अनि अहिले अर्को ड्रागन फ्रुट रोप्ने ड्रम पनि लानेछौँ, किनभने हामीले अब ड्रागन फ्रुट रोप्नुको लागि स्टेनहरू बनाउन आँटेको, अनि सुँगुरको लागि खोरहरू बनाउन आँटेको होइन। अनि ड्रागन फ्रुट चाहिँ अब हामीलाई कररबाट हाम्रो पापाले दिनुभएको छ नि त बिरुवा, अनि त्यही भएर त्यसको लागि चाहिँ ड्रमहरू लिनु यहाँ आएको, सँगसँगै फलामहरू पनि लानु चाहन्छु। काटिन्छ है फलामहरू, फेरि यो कवाडे होइन, नयाँ नयाँ आज चाहिँ म फलामको, आज चाहिँ म फलामको गोदाममा छु। आम चाहिँ आज किन यहाँ आएको भने, हामीले सुँगुरको खोरको लागि अलिकति फलाम चाहिएको थियो, अनि त्यही भएर होइन कस्तो राम्रो फलाम छ त्यो चाहिँ यहाँ काटकुट गरेर सबै गरेर लान आएको थियो, किनभने हामीलाई काट्नु प्रब्लम हुन्छ नि त, मिस्त्रीहरू आउनुभएको छ, यहाँनिर भाइहरूलाई पैसा दिनुपर्छ, उहाँले काट्नु। सुरेन दादा कत्रो नहेरेन तपाईँ त, त्यत्रो मिसिन चल्यो हेर्नुहुन्न है, भन्नु न
सुरेन दादा कस्तो नहेरेन तपाईँको त्यत्रो मिसिन चल्यो हेर्नु न है भन्नु न फलामहरू यसलाई त्यसरी रिसाइकल गरेर राम्रो बन्द मोबाइल यो भिडियो चाहिँ लाउनु खिच्ने भने त मोबाइल तपाईँ कति हेर्नुहुन्छ थाहा हुन्छ रिङ चाहियो हजुर कस्तो राम्रो देखियो यहाँ रहर लाग्दो हेर्नु न रहरै लाग्दो यस्तै दोकान गरेर बस्नु मन पऱ्यो अरे क्या कस्तो रहर लाग्दो देखियो अरे हेर्नु न राम्रो हेर्नु त के पाइँदैन यहाँ सबै पाइन्छ है के पाइँदैन यहाँ सब पाइन्छ सब सब सबका सब अनि त्यो चाहिँ हामीले लाने हो हाम्रो नाप्दै हुनुहुन्छ है त फाइनली हाम्रो चाहिँ घरमा सामान आयो है त हामी चाहिँ घरमा सामान ल्याउनु भयो ल्यायौँ हाम्रो चाहिँ घर यो हो है त होइन बाहिर नै बिहानदेखि नै अब छोरालाई पुऱ्याएदेखि बाहिरकै काम गरेको गरे गरेको थिएँ नि त अनि बाहिर थिएँ मैले त्यही भएर सुँगुर बाख्रा बिजोग भएको थियो अहिले आएर चाहिँ त्यहाँनिर हेरेँ तर भाइले चाहिँ चारो सारो सबै दिइसक्नु भएको रहेछ अब बाख्रालाई चाहिँ यसै हेर्छु है त म चाहिँ